नमस्कार, यो न्यूज 24 प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधान न्यायाधीश तोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै आएका न्यायाधीश र कानुन व्यवसायीहरूको विरोध कार्यक्रम झन उग्र बन्दै गएको छ। न्यायाधीशहरू नियमित मुद्दाको सुनवाई नै नगरी आफ्नो दायित्वबाट पन्छिरहेका छन् भने कानुन व्यवसायी भने अब भिडन्तमै उत्रेका छन्। लोकतान्त्रिक व्यवस्थामा आफ्ना जायज मागहरू राख्नु स्वाभाविक हो, तर न्यायालय जस्तो संवेदनशील निकायको नियमित काम नै ठप्प पार्ने प्रविधि भने प्रश्न उठाउन लायक नै छ। अति आवश्यक क्षेत्रहरूमा अवरोध नगर्न आदेश दिने न्यायालय नै अवरोधको शिकार हुनु कतिको जायज हो? यो प्रश्न यति बेला ट्रेड युनियन शैलीमा विरोध गर्ने न्यायाधीशहरूमाथि तेर्सिएको छ। अझ नेपाल बार एसोसिएसनका पदाधिकारीको भाषणका शब्द र बार सदस्यले लगाएका नाराहरू सुन्ने हो भने न्यायाधीशहरूले अबका दिनमा सुनाएको क्रममा कानुन व्यवसायीहरूलाई विद्वान मित्र भनेर सम्बोधन गर्लान् कि नगर्लान् भन्ने अवस्था समेत आएको छ। यता नेपाली कांग्रेसको गुट राजनीति फेरि चम्किन थालेको छ। पार्टीको केन्द्रीय कमिटी बैठक अघि सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आफू निकटसँग छलफल गरेसँगै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आफू निकटसँग छलफल गर्ने भएका छन्। महाधिवेशन जति जति नजिक हुँदैछ कांग्रेसभित्रको गुट राजनीति त्यति नै बढिरहेको छ। विगतको निर्वाचनमा नराम्रोसँग पराजित भएर पनि सत्ताको नेतृत्व गर्ने अवसर पाएको कांग्रेसले आन्तरिक लोकतन्त्रको नाममा गुटको राजनीतिलाई मलजल गरि नै रहेको छ। गुट राजनीतिलाई लोकतन्त्रको संज्ञा दिने कांग्रेस पार्टीभित्रको भागभण्डामा रमाउने प्रवृत्तिलाई मलजल गर्दै राजनीतिक जीवन अघि बढाउँदै अहिलेको आधुनिक समयमा समेत उही शैलीमा रमाइरहेको छ। महाधिवेशनमा पार्टीको पदाधिकारीमा धमाधम उम्मेदवारी दिने र पराजय भोगेपछि गुटको रूपमा परिवर्तन हुने प्रवृत्ति पनि यही गुट राजनीतिको उपज नै हो। यो प्रवृत्ति तत्काल अन्त्य हुने छाँट भने देखिँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, आर्थिक मामिलाको जिम्मेवारी शालिग्राम जमरकटेललाई, स्वास्थ्य मन्त्रीमा निमा लामा नियुक्त। प्रधान न्यायाधीश बाहेक अन्य न्यायाधीश बिहिबार पनि इजलासमा अनुपस्थित। पेशी तोकिए पनि मुद्दाहरूमा सुनवाई हुन सकेन। बारको आन्दोलन उग्र बन्दै। प्रहरी प्रशासनबाट डोमिनेट गरेर करप्सनलाई बढाउने काम गरिरहेका 10 बुँदे सहमति कार्यान्वयनमा संस्थापनको आनाकानीले एमाले भित्रको विवाद बढ्दै। सहमति कार्यान्वयन भइसकेको संस्थापनको दाबीमा भीमराव लगायतका नेता असन्तुष्ट। 3 दिनदेखि घटेको शेयर बजारमा बिहिबार 59.5 अङ्कको ह्रास। कारोबार रकम पनि घटेर 5 अर्ब 11 करोडमा सीमित। र व्यवस्थापकीय कमजोरीको शिकार बन्यो नेपाली महिला क्रिकेट टोली। समयमै पीसीआर परीक्षा, फ्लाइट छुटेकाले सडक मार्गबाट फर्कन बाध्य। हामी निरन्तर न्यूजमा छौं। बागमती प्रदेशको मन्त्री परिषद विस्तार भएको छ। बिहिबार मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले 2 मन्त्री नियुक्त गर्नुभएको हो। पाण्डेले नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता शालिग्राम जमरकटेल र नेपाली कांग्रेस संसदीय दलका सचिव निमा लामालाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। जमरकटेलले आर्थिक मामिला तथा योजना र लामाले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नवनियुक्त 2 मन्त्रीले बिहिबार नै प्रदेश प्रमुख यादव चन्द्र शर्माबाट पद तथा गोपनीयताको शपथ लिनु भएको छ। यसअघि पहिले चरणमा मुख्यमन्त्री पाण्डेले कांग्रेस संसदीय दलका उपनेता कृष्णलाल भणेल, माओवादी संसदीय दलका उपनेता कुमारी मोक्तान र नेकपा एकीकृत समाजवादीका संसदीय दलका उपनेता कृष्ण प्रसाद खनाललाई मुख्यमन्त्री बनाउनु भएको थियो। भणेललाई भौतिक पूर्वाधार, मोक्तानलाई सामाजिक विकास र खनाललाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी दिएको थियो।
सर्वोच्च अदालतमा पेशी तोकिएका मुद्दाहरू बिहीबार पनि सुनवाई हुन सकेन। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतमा बिहीबार 9वटा इजलास गठन गर्दै 177वटा मुद्दाको पेशी तोक्नु भएको हो। तर प्रधान न्यायाधीश राणाको राजीनामा माग गरेर अघोषित रूपमा इजलास बहिष्कार गरिरहेका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणको बाहेकका मुद्दा भने हेरेनन्। प्रधान न्यायाधीश राणाले आफ्नो इजलासमा भने बन्दी प्रत्यक्षीकरण बाहेकका 6 मुद्दा राखेर सबैमा सुनवाई गर्नु भएको छ। बाँकी 8वटा इजलासमा भने बन्दी प्रत्यक्षीकरणका मुद्दासँगै अन्य मुद्दाका पेशी पनि तोकिएका थिए। तर बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा नहेर्ने घोषणा गरेका न्यायाधीशहरूले अन्य मुद्दा हेरेनन्। पछिल्लो 2 सातादेखि न्यायालयमा राजीनामा माग्ने र राजीनामा नदिने अडान जारी छ। यसले समग्र मुद्दा प्रक्रिया अन्योलमा परेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरिरहेका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलनलाई शुक्रबारबाट थप सशक्त बनाउने भएको छ। राणाको राजीनामा माग गर्दै चरणबद्ध आन्दोलनमा उत्रिएको बारले बिहीबार प्रहरीसँग भएको धरपकडपछि थप आक्रामक रूपमा प्रस्तुत हुने भएको हो। बिहीबार सर्वोच्च परिसरमा कानुन व्यवसायी र सुरक्षाकर्मी बीच धकेल हुँदा 7 जना घाइते भएका छन्। उक्त घटनाको भत्सर्ना गर्दै बारले शुक्रबारदेखि कडा आन्दोलन गर्ने भएको हो। महासचिव लीलामणि पौडेलले विज्ञप्ति जारी गर्दै शुक्रबार बिहान 9:30 बजे नै सबै कानुन व्यवसायीहरूलाई बार कार्यालयमा उपस्थित हुन निर्देशन जारी गर्नु भएको छ। बिहीबार सभामा सम्बोधन गर्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यले राणालाई गेटमै रोक्ने घोषणा गर्नु भएको छ। श्रेष्ठले कार्तिक 14 गते शान्तिपूर्ण रूपमा प्रदर्शन गर्दै आए पनि प्रधान न्यायाधीशको निर्देशनमा प्रहरी हस्तक्षेप गराएको आरोप लगाउनु भयो। सर्वोच्च अदालतको प्राङ्गणमा हामीलाई जुन सीमा दिएको छ त्यो सीमाभित्र सीमित रहेर हामीले शान्तिपूर्ण कार्यक्रम गरेका थियौँ। माइक राखेर कार्यक्रम गर्न खोज्दाखेरि उसले कहाँ मान्छे ल्याएर कार्यक्रम गर्नु हुने, अनि हामी कानुन व्यवसायीले बारले आफ्नै प्राङ्गणभित्र कार्यक्रम गर्दाखेरि रोक्न आउने, पुलिस लगाउने। त्यसबाट के देखियो त न्यायपालिकालाई प्रहरी प्रशासनबाट डोमिनेट गरेर करप्सनलाई बढाउने काम गरिराखेको छ। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै बारले दैनिक 2 घण्टा कालो पट्टी बाँधेर उपत्यकाका अदालतहरूमा धरना दिँदै आएको छ। त्यस्तै कार्तिक 8 गतेदेखि न्यायाधीशहरूले इजलास बहिष्कार गर्दै आएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू पक्षीय केन्द्रीय सदस्यको बैठक बोलाउनु भएको छ। केन्द्रीय कार्यसमिति बैठक बस्नु अघि नेता पौडेलले आफू पक्षीय केन्द्रीय सदस्यहरूलाई छलफलका लागि बोलाउनु भएको हो। बैठक शुक्रबार दिउँसो बस्ने तयारी रहेको छ। पौडेल समूहले आइतबार बस्ने केन्द्रीय समिति बैठकमा आफ्नो समूहबाट साझा धारणा बनाएर प्रस्तुत हुन केन्द्रीय सदस्यहरूको बैठक बोलाएको जनाएको छ। बिहीबार मात्रै कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफू निकट पदाधिकारीसँग छलफल गर्नुभएको छ। केन्द्रीय समिति बैठकले महाधिवेशनको तयारीका लागि विभिन्न उपसमिति गठन गर्ने बताएको छ। कांग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 27 सम्म काठमाडौँमा हुनेछ। कांग्रेसले वडा अधिवेशन नभएका जिल्लाहरूमा कार्तिक 27 गतेदेखि अधिवेशनका कार्यक्रम सुरु गर्ने गरी संशोधित कार्यतालिका सार्वजनिक गरिसकेको छ। कांग्रेस नेता प्रदीप पौडेलले आसन्न महाधिवेशनमा केन्द्रीय महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। गृहनगर तनहुको शुक्ला गण्डकी नगरपालिका 8 मा भएको चियापान कार्यक्रममा बोल्दै पौडेलले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिमा सदस्य रहेर काम गरेका पौडेलले 77 वटै जिल्लामा सदस्यताको विवाद समाधान भए लगतै महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। बुधबार मात्रै कांग्रेसले रौतहटको क्रियाशील सदस्यताको विवाद समाधान गरी सदस्यहरूको अन्तिम नामावली सार्वजनिक गरेको छ। यसअघि कांग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माले पनि महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। हाल कांग्रेसको केन्द्रीय सदस्य रहनुभएका पौडेल 13औं महाधिवेशनपछि नेता कृष्णप्रसाद सिटौला निकट रहेर काम गर्दै आउनु भएको छ। हामी निरन्तर न्यूजमा छौं। देशभर 12औं राष्ट्रिय जनगणना प्रारम्भ भएको छ। बिहीबार शीतल निवासमा पुगेको गणकको टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै राष्ट्रिय जनगणना 2078 को औपचारिक सुरुवात गर्नुभएको हो।
देशभर गणकहरू जनताका घर घरमा पुगेर जनगणना गरिरहेको तथ्याङ्क विभागले जनाएको छ। मेरो जनगणना मेरो सहभागिता नारासहित सुरु भएको जनगणना मङ्सिर 9 गते सकिँदैछ। देशभरको जनगणना गर्न 40,000 गणक र 8,500 सुपरिवेक्षक खटाइएको विभागका निर्देशक केशव कुमार गौतमले जानकारी दिनुभयो। देशभरमा 87वटा जिल्ला स्तरका जनगणना कार्यालय स्थापना गरेको उहाँले बताउनुभयो। गौतमले तथ्याङ्क गुणस्तर कायम हुने गरी जनगणना हुने उल्लेख गर्नुभयो। उहाँले तथ्याङ्क सङ्कलन गर्न आउनेलाई सही तथ्याङ्क दिएर सहयोग गर्न आग्रह पनि गर्नुभयो। परराष्ट्र मन्त्रालय थ्रु चाहिँ नि भारतीय सरकारसँग यी कुराहरूमा अगाडि काम छलफल भएको अवस्था पनि हो र यसको यो भइकन चाहिँ नि भारतीय सरकारबाट सहज आउट दिने र जनगणना गराउने अवस्था रह्यो भने हामी फिजिकली गएर जनगणना गर्छौँ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय जनगणना 2078 मा गणकहरूलाई सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सम्पूर्ण देशवासीलाई आग्रह गर्नुभएको छ। उहाँले जनगणनाले व्यक्तिको गणना मात्रै नगरी देश विकासको समग्र मार्गचित्र पनि तय गर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले जनताले दिएका सम्पूर्ण व्यक्तिगत विवरण तथ्याङ्क ऐन 2015 बमोजिम गोप्य रहने भएकोले आफ्नो घरमा आउने गणकलाई सही विवरण उपलब्ध गराउन अनुरोध पनि गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय जनगणना 2078 मा सहभागी हुनुभएको छ। बिहिबार ओली निवास बालकोट पुगेका गणकको टोलीलाई आफ्नो परिवारको तथ्याङ्क उपलब्ध गराउँदै अध्यक्ष ओली राष्ट्रिय जनगणना 2078 मा सहभागी हुनुभएको हो। गणकहरूले सोधेको प्रश्नको उत्तर ओली स्वयंले दिनुभएको थियो। सो क्रममा ओलीले जनगणनाका क्रममा जनतालाई सम्झाइ बुझाइ वास्तविक तथ्याङ्क सङ्कलन गर्न सुझाव दिनुभयो। जनगणनाका कारण विभिन्न क्षेत्रको शिक्षा स्वास्थ्य लगायतको वास्तविक अवस्था बुझ्न सहज हुने उहाँको भनाइ छ। गणकहरूले पनि उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्छ। यो थपिदिने होइन, तर यसको असर के हुन्छ भन्दाखेरि भोलि यहाँनिर यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। समग्रतामा शिक्षामा स्वास्थ्यमा अरू ठाउँमा के गर्नुपर्ने रहेछ, जबका अपर्च्युनिटी कसरी क्रिएट गर्नुपर्ने रहेछ, कुन ठाउँका मान्छे जस्तो यो सूर्यविनायक नगरपालिकामा कुन छ त शैक्षिक स्तर, कुन छ रोजगारीको अवस्था। जनगणनाको प्रश्नावलीमा 80वटा प्रश्नहरू समावेश गरिएको छ। देशभर गणकहरू जनताका घर घरमा पुगेर जनगणना गरिरहेका छन्। महाधिवेशनको मिति नजिक रहेको नेकपा एमाले भित्रको विवाद चर्किएको छ। 10 बुँदे सहमति कार्यान्वयन नभएको र सुदूरपश्चिम प्रदेशमा सांगठनिक सदस्यता वितरणमा अनियमितता गरिएको भन्दै असन्तुष्ट पक्षले आपत्ति जनाएको हो। तर संस्थापन पक्ष भने यो असन्तुष्टिप्रति सकारात्मक देखिएको छैन। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्रको विवाद फेरि सतहमा आएको छ। यसअघि पार्टीमा सन्तुलन मिलाउने नाममा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्ट बनाइएको थियो। तर पार्टीको एकता कायम राख्ने भन्दै एमालेको संस्थापनले असन्तुष्ट पक्षसँग 10 बुँदे सहमति गरेर पार्टीको पुरानै स्वरूपमा फर्किने आश्वासन दिएको थियो। सोही बमोजिम गत असारमा 10 बुँदे सम्झौता समेत भयो। उक्त सम्झौता अनुसार उपाध्यक्ष भीम रावल सुदूरपश्चिम प्रदेश कमिटीको इन्चार्ज नै कायम हुनुपर्ने थियो। तर हालसम्म सो सहमति कार्यान्वयन नभएको असन्तुष्ट पक्षको गुनासो छ। 10 बुँदे भने म कैलालीको इन्चार्ज 10 दुईभन्दा अगाडि त म थिएँ नि त कैलालीको। अहिलेसम्म मलाई कैलालीको बैठकको पनि जानकारी छैन। कैलालीको पार्टी कमिटीको कुनै पनि अनि त्यसपछि बसेको मलाई जानकारी छैन र अनि इन्चार्जका हैसियतले मसँग कुनै पनि परामर्श गरेको छैन। तर संस्थापन पक्षले त्यसलाई पनि ठाडै अस्वीकार गर्दै आइरहेको छ। 10 बुँदे सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको उनीहरूको दाबी छ। 10 बुँदे एउटा पार्टीको आन्तरिक समस्या समाधान सम्बन्धी प्रस्ताव हो। यो प्रस्ताव अनुसार पार्टीले सर्कुलर जारी गरेको छ। यसको कार्यान्वयन गर्ने सहजकर्ताको संयोजनको जिम्मा लिनुभएको साथीले राजीनामा दिइसक्नुभयो। सायद यसको काम सकियो भनेर पनि होला, अथवा उहाँले कति काम नसके भनेर पनि होला, सक्न सकिन भनेर। धेरै जसो अब यसको समस्या छैन। त्यस्तै कैलालीका पुराना नेता तथा कार्यकर्तालाई ओझेलमा पारेर जथाभावी संगठित सदस्यता बाँडिएको भने असन्तुष्ट पक्षको आरोप छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकता हुँदाखेरिको सदस्य संख्याभन्दा बेसी जो माओवादी र एमाले अलग अलग पार्टी भइसके पूर्वत अवस्था फर्किसकेपछि पनि
कैलालीको हकमा जम्मा माओवादी आउँदा 10 को आरआरीमा थियो, मैले त्यो तथ्याङ्क सहित बाहिर ल्याएको छु भनेको छु। र अहिले अनि त्यसपछि फेरि त्यही 9,000 को आरआरीमा अनि 22,000 अनि त्यसपछि तपाईँको अहिले सदस्यता पुर्याएको छ मनपर्ने ढङ्गले। तर संस्थापन पक्षका नेता तथा कार्यकर्ता यसलाई पनि स्वीकार गर्न तयार देखिँदैनन्। पार्टीभित्र लामो समयदेखि सङ्घर्ष गरिरहेका व्यक्तिलाई मात्र सदस्यता वितरण गरिएको उनीहरूको दाबी छ। सुदूरपश्चिममा बसेर राजनीति नगर्ने व्यक्तिले आफ्ना निहित स्वार्थ पूरा गर्न यस्तो आरोप लगाइरहेको उनीहरू बताउँछन्। नेकपा एमालेको सुदूरपश्चिमको पार्टी सङ्गठित सदस्यता नियमित रूपमा भएको छ। यसमा कुनै किसिमको अनियमितता छैन र त्यो नेकपा एमालेको समर्थक शुभेच्छुकहरू, नेता कार्यकर्ताहरू, लामो समयदेखि काम गरेका मान्छेहरूले मात्रै सदस्यता प्राप्त गर्नुभएको छ। तर पछिल्लो समय 10 बुँदे कार्यान्वयनको विषयले एमाले भित्रको विवाद उग्र बन्दै गएको छ। सोही सहमति कार्यान्वयन भई एमाले पुरानै स्वरूप फर्किन्छ भन्ने नेता भीम रावलको अपेक्षा विपरीत संस्थापन लागेकाले पनि यस्तो स्थिति बनेको हो। तर संस्थापन पक्षले पनि रावलकै माग अनुसार काम गर्दा पार्टीका अन्य नेतालाई चित्त बुझाउन नसक्ने भएकाले पनि 10 बुँदेलाई छल्ने प्रयत्न गरेको बुझ्न कठिन छैन। यसले सो प्रदेश विवाद तत्कालै समाधान हुने सहज मार्ग देखिएको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका नवनियुक्त प्रदेश प्रमुखहरूले शपथ लिनु भएको छ। नवनियुक्त प्रदेश प्रमुखहरूले बिहिबार राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको हो। सोमबारको मन्त्री परिषद बैठकको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले प्रदेश 1 मा परशुराम खापुङ, कर्णालीमा तिलक परियार र सुदूरपश्चिममा देवराज जोशीलाई प्रदेश प्रमुख नियुक्त गर्नुभएको थियो। नवनियुक्त प्रदेश प्रमुखहरूले बिहिबार संविधानको धारा 167 बमोजिम पद तथा गोपनीयताको शपथ लिनु भएको हो। कर्णालीको मुख्यमन्त्रीमा जीवनबहादुर शाही नियुक्त हुनुभएको 10 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तारको कुनै सुरसार देखिएको छैन। शाहीले अहिलेसम्म मुख्यमन्त्री सहित प्रदेश सरकार अन्य 7 मन्त्रालय एक्लै सम्हालिरहेका छन्। तर मन्त्री बाँडफाँडका विषयमा गठबन्धनका दलहरूबीच कुनै पनि औपचारिक छलफल समेत हुन सकेको छैन। एक रिपोर्ट। नेपाली कांग्रेस कर्णाली प्रदेशसभा संसदीय दलका नेता जीवन बहादुर शाहीले गत कार्तिक 16 गते मुख्यमन्त्रीको शपथ लिए। सत्ता गठबन्धनको भागबण्डामा कांग्रेस कर्णाली प्रदेशमा मुख्यमन्त्री पाउने हुँदा शाहीले सो अवसर पाए। कार्यकाल पूरा गर्न लागेका महेन्द्र बहादुर शाहीले राजीनामा गरेपछि जीवन बहादुर शाहीले मुख्यमन्त्री बन्न पाएका हुन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको समर्थनमा उनी मुख्यमन्त्री बनेका हुन्। तर गठबन्धनमा कुन दलले कति मन्त्रालय पाउने भन्ने भागबण्डा नमिल्दा शाहीले एक्लै सरकार चलाइरहेका छन्। गठबन्धनमा सबैभन्दा ठूलो दल माओवादी केन्द्रले 4, समाजवादीले 3 र कांग्रेसले मुख्यमन्त्री सहित अन्य 2 मन्त्रालय पाउनुपर्ने आफ्नै दाबी गरिरहेका छन्। दाबी गरे अनुसार मुख्यमन्त्री सहित 10 मन्त्रालय आवश्यक पर्छ। तर मन्त्रालयको संख्या भने मुख्यमन्त्री सहित 8 मात्र छ। मुख्यमन्त्री शाही भने यसअघिको सरकारकै स्वरूपमा यो सरकारको संरचना हुनुपर्ने बताउँछन्। 7वटा मन्त्रालय हुन गयो भने एउटा अब यो जोडिने कुरा पनि आइरहेको छ। यसले अलिकति राम्रो मिलेन भन्ने कुरा पनि आइरहेको छ। त्यस्तो भयो भने कांग्रेसको भागमा एउटा मन्त्रालय पर्ला। यसअघि टुक्राइएको मन्त्रालय घटाउने हो भने कांग्रेस एउटा मात्र मन्त्रालय लिएर चित्त बुझाउन तयार देखिएको छ। यदि मन्त्रालयको संख्या 8बाट 7 मा झार्ने हो भने आफूहरू मुख्यमन्त्री र एउटा थप मन्त्रालय चित्त बुझाउने, तर मन्त्रालयको संख्या 8 हुँदा 2 मन्त्रालय नछोड्ने मुख्यमन्त्री शाहीको अडान छ। मलाई अप्ठ्यारो पार्नु सम्पूर्ण प्रदेशवासीहरू अप्ठ्यारो पार्नु हैन, त्यो त मलाई त्यो अप्ठ्यारो हुन्छ। म चाहिँ हुन सक्छ कि सक्दैन भन्ने मलाई एक रति पनि त्यो चिन्ताको विषय पनि छैन। त्यस्तो उहाँहरूले सोच्नु भएको भन्ने मलाई लाग्दैन। नेकपा एकीकृत समाजवादीले पनि पूर्व सहमति अनुसार आफूहरूले 3वटा मन्त्रालय पाउनुपर्ने दाबी प्रस्तुत गरिरहेको छ। मुख्यमन्त्री शाही यसअघिको सहमति अनुसार नेकपा समाजवादीलाई 3 मन्त्रालय दिन तयार देखिएका छन् भने माओवादी केन्द्र भने आफूले मन्त्रालय थप्ने दाउमा देखिन्छ। सत्ता परिवर्तनका लागि केन्द्रमा जसो तसो सहमति भए पनि सरकारले पूर्णता पाउने विषय भने अझै ओझेलमा छ। यसले नयाँ सरकार आएर पनि प्रभावकारी काम गर्न भने नसक्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधान सेनापति महारथी प्रभुराम शर्माले विभिन्न भारतीय पदाधिकारीसँग भेट गर्नुभएको छ। प्रधान सेनापति शर्माले बिहिबार भारतका रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री डाक्टर एस जयशंकर तथा राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवलसँग छुट्टा-छुट्टै शिष्टाचार भेट गर्नुभएको हो। शिष्टाचार भेटपछि आज नै प्रधान सेनापति महारथी शर्माले नयाँ दिल्लीमा रहेको नेशनल डिफेन्स कलेजको भ्रमण समेत गर्नुभएको छ। उहाँलाई त्यस अवसरमा कलेजको वाल अफ अनरबाट सम्मानित गरिएको थियो। प्रधान सेनापति शर्मा यो सम्मान प्राप्त गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। यो सम्मान आफ्नो क्षेत्रमा उत्कृष्ट उपलब्धि हासिल गर्ने यस कलेजका आल्मुनीहरूलाई मात्र दिइने गरिन्छ। महारथी शर्माले सन् 2013 मा यस कलेजबाट नेशनल डिफेन्स कोर्स एनडीसी गर्नुभएको थियो। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि विरुद्ध विप्लव नेतृत्वको नेकपाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि विरुद्धको तत्काल फिर्ता लिन माग गर्दै नेकपाले बिहिबार काठमाडौँको शान्ति बाटिकामा विरोध प्रदर्शन गरेको हो। जनताको दैनिक जीवनसँग जोडिएको पेट्रोलियम तथा खाद्य वस्तु जस्ता अत्यावश्यक वस्तुमा सरकारले निरन्तर मूल्य वृद्धि गर्दै आएको आरोप उनीहरूले लगाएका छन्। प्रदर्शनका क्रममा नेकपाले एमसीसी खारेज हुनुपर्ने, जनमत संग्रहको घोषणा गर्नुपर्ने भन्दै नारा लगाएका थिए। प्रदर्शनपछि आयोजित कोण सभामा नेकपाका नेता माइला लामाले सरकारले गरेको जनविरोधी कामलाई हेरेर बस्न नसकिने बताउनुभयो। यस्तै नेकपाले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि विरुद्ध आन्दोलन कार्यक्रम घोषणा समेत गरेको उहाँले बताउनुभयो। सरकारले गरेका अमानवीय निर्णयहरू, सरकारले गरेका जनविरोधी हरकतहरू के हामी यो चुपचाप ठुलो सहेर बस्न सक्छौँ? यो कुरा असम्भव छ। यसैले आज हामी सडकमा आएका छौँ र हाम्रो पार्टीले 30 गतिसम्मको मूल्य वृद्धि विरुद्धको जनताका अपेक्षा र भावना विपरीत गरेको सरकारका निर्णयहरूको विरुद्धमा जनप्रदर्शन सहित नेपाल बन्दको कार्यक्रमको घोषणा गरेको छ। आयल निगमले बुधबार रातिदेखि लागू हुने गरी निगमले थप 75 रुपैयाँ बढाएर ग्यासको मूल्य प्रति सिलिन्डर 1575 रुपैयाँ कायम गरेको छ भने पेट्रोल, डिजेल र मोटीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँ बढाएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको विरोधमा 6 विद्यार्थी संगठनले सङ्घर्ष गर्ने भएका छन्। 6 विद्यार्थी संगठनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिवलाई ज्ञापन पत्र बुझाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता लिन समेत माग गरेका छन्। ज्ञापन पत्र बुझाउनेमा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह, एकीकृत समाजवादी निकट अनेरा सोबियुका अध्यक्ष सुदेश पराजुली, जसपा निकट समाजवादी विद्यार्थी सङ्घका अध्यक्ष पनरायण श्रेष्ठ, नेकपा क्रान्तिकारी माओवादीका निकट अखिल क्रान्तिकारी अध्यक्ष हरिकृष्ण गजुरेल, नेकपा निकट अखिल क्रान्तिकारी अध्यक्ष प्रकाश शाही र राष्ट्रिय जनमोर्चा निकट अखिल छैठौँका देवेन्द्र कुवर हुनुहुन्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नलिए कार्तिक 26 गते बिहान 9 देखि 11 बजे आयल निगमका महाप्रबन्धक लगायत कर्मचारीलाई प्रवेश निषेध तथा घेराउ गर्ने, कार्तिक 28 गते प्रदर्शनमा मार्गका दिउँसो 2 बजे खाली सिलिन्डर प्रदर्शन गर्ने चेतावनी विद्यार्थी संगठनहरूले दिएका छन्। त्यस्तै कार्तिक 30 गते देशभर आयल निगमको कार्यालयमा कालो ब्यानर राखी विरोध गर्ने र मङ्सिर 2 गते 2 बजे माइतीघर मण्डलामा सडक बहस गर्ने उनीहरूले जनाएका छन्। नेपालमा बिहिबार थप 317 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9609 पीसीआर परीक्षणका क्रममा 301 जना र 3033 एन्टिजेन परीक्षणका क्रममा 16 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,11,055 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,466 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 279 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,97,059 जना निको भएका छन्। हाल नेपालमा 7,535 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले विद्युत व्यापारका लागि लाइसेन्स प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालयले निजी क्षेत्रलाई विद्युत व्यापारमा सामेल गराउने उद्देश्यले लाइसेन्स प्रक्रिया अघि बढाएको हो। मन्त्रालयले निजी क्षेत्र अन्तर्गतका निफ्रा र नेपेक्स कम्पनीलाई लाइसेन्स प्रदान गर्ने गरी प्रक्रिया सुरु गरेको छ। विद्युतको खपत बढाउन नसकेकाले निजी क्षेत्रलाई विद्युत व्यापारमा जोड्न लागेको हो। सरकारी स्वामित्वमा रहेको विद्युत प्राधिकरणले मन्त्रालयले गर्ने निर्णयलाई कार्यान्वयनमा समेत लैजाने बताएको छ। राज्यले निर्णय गर्यो भने प्राधिकरणले त्यसलाई सहर्ष स्वीकार्छ। निजी क्षेत्रले गर्दाखेरि प्राधिकरणलाई त के आपत्ति भयो होइन। निजी क्षेत्र भनेको डिफ्रेन्ट निकाय हो। विद्युत प्राधिकरणले आफ्नो काम गर्छ। अब निजी सेक्टरले अर्को काम गर्ने, आफ्नो काम गर्ने, सबले आफ्नो काम गर्ने हो। निजी क्षेत्रलाई विद्युत व्यापारमा सामेल गराउनु फाइदा रहेको बताइएको छ। निजी क्षेत्रको प्रवेशले बजारमा प्रतिस्पर्धा बढ्नेमा समेत विश्वास लिएको छ। निजी क्षेत्रको क्षमता बढ्नु भनेको राज्यलाई, नेपाल विद्युत प्राधिकरणलाई पनि फाइदा नै कुरा हो। हेर्नुहोस् होइन, निजी क्षेत्रले कुनै चिज राम्रो काम गर्नु भने निजी क्षेत्र पनि राज्यको एउटा अङ्ग नै हो होइन। त्यसमा प्राधिकरणलाई पनि सहयोगै हुन्छ। यदि निजी क्षेत्र यदि सक्षम भएर, कम्पिटेन्ट भएर यदि विद्युत व्यापार गर्न आउँदाखेरि नेपाल विद्युत प्राधिकरणलाई त्यसको डेफिनेटली त्यसमा फाइदा हुन्छ। करिब 2 वर्ष अगाडि रोकिएको लाइसेन्स प्रक्रियालाई हाल अघि बढाइएको हो। उत्पादित विद्युत खेर जाने अवस्था आएकोले निजी क्षेत्रलाई समेत विद्युत व्यापारमा सामेल गर्न लागि हो। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्जमा दोहोरो अङ्कले गिरावट आएको छ। बिहीबार नेप्सेमा 59.57 अङ्कले घटेर 2690.29 बिन्दुमा आएर थामिएको हो। यस दिन 225 कम्पनीका 94,75,000 किता सेयर 73,100 पटक कारोबार भएका हुन्। कारोबार रकम भने 5 अर्ब 11 करोड रुपैयाँमा सीमित भएको छ। बिहीबार कारोबार भएका सबै उपसूचक ओह्रालो लागेका छन्। जीवन बीमा सबैभन्दा धेरै 316 अङ्कले ओह्रालो लागेको छ। निर्जीवन बीमा 293, विकास बैंक 194, लघु वित्त 114, वित्त 109, होटल एन्ड टुरिज्म 92, जलविद्युत 70, उत्पादनमूलक 63, व्यापार 59, अन्य 56, वाणिज्य बैंक 29, लगानी 2 र म्युचुअल फन्ड 0 अङ्कले ओह्रालो लागेका हुन्। सबैभन्दा बढी कमाउनेमा मानुषी लघु वित्त रहेको छ, जसको प्रतिकिता आम्दानी 10%ले बढेको छ। सबैभन्दा बढी गुमाउनेमा भने महालक्ष्मी विकास बैंक रहेको छ, जसको प्रति शेयर आम्दानी 9% का दरले ओह्रालो लागेको छ। सबैभन्दा धेरै कारोबार महालक्ष्मी विकास बैंकले गरेको छ, जसको कारोबार रकम 47 करोड 49 लाख रुपैयाँमा सीमित भएको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिग फेरि स्थगित भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले कार्तिक 29 गतेबाट सुरु हुने भनी तय गरेको ए डिभिजन लिग अब मङ्सिर 3 गतेबाट मात्र सुरु हुने भएको हो। प्रतियोगिताको उद्घाटन खेलमा सातो बाटो युथ क्लब र फ्रेन्ड्स क्लब भिड्नेछन्। सो प्रतियोगिता टिभीमा समेत प्रत्यक्ष प्रसारण हुने एन्फाले जनाएको छ। प्रतियोगिताका खेलहरू दशरथ रङ्गशाला, एन्फा कम्प्लेक्स र च्यासल स्टेडियममा हुने एन्फाले जनाएको छ। त्यस्तै केही खेलहरू पोखरा रङ्गशालामा लैजान पनि एन्फा सकारात्मक रहेको छ। लिगबाट 2वटा टोली रेलिगेसनमा पर्नेछन्। अघिल्लो सिजन 1 टोली मात्र रेलिगेसनमा परेको थियो। लिग विजेता टोलीले 75 लाख, उपविजेताले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख प्राप्त गर्नेछन्। महिला क्रिकेट टोलीको व्यवस्थापनले गम्भीर लापरवाही गर्दा खेलाडीहरू बसबाट स्वदेश फर्किनु परेको छ। बङ्गलादेशमा अभ्यासका लागि गएको नेपाली महिला क्रिकेट टोली व्यवस्थापनको लापरवाहीका कारण हवाई मार्गबाट नेपाल आउन नपाएको हो। नेपाली टिम आइसिसी वुमन्स T20 विश्वकप छनौट प्रतियोगिताको तयारी गर्न कार्तिक 18 मा बङ्गलादेश प्रस्थान गरेको थियो। बङ्गलादेशमा रहँदा नेपाली टोलीले स्थानीय टोली BKSPसँग 3 अभ्यास खेल खेलेको थियो। नेपाली टोली बिहीबार बिहान 9:15 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने कार्यक्रम तय भए पनि अन्तिम समयमा कोभिड-19 प्रोटोकल पालन हुन नसकेपछि
टोलीले काठमाडौँ फर्किने उडान छुटाएको नेपाल क्रिकेट संज्ञानले जनाएको छ। ढाकाबाट सातामा 2 दिन काठमाडौँमा उडान हुने गरेको छ, तर अर्को उडान आइतबार मात्रै रहेको छ। आइतबार नेपाली महिला टोलीले कतार भ्रमणको लागि टिकट काटिसकेको छ, त्यसैले पनि टोली बसबाट नेपाल आउन लागेको हो। सन् 2023मा दक्षिण अफ्रिकामा हुने T20 विश्वकपको लागि नेपालसहित 6 राष्ट्रले ग्लोबल छनौटका लागि युएईमा एसिया छनौट खेल्न लागेको हो। छनौटमा नेपाल, भुटान, हङकङ, कुवेत, मलेसिया र युएई गरी 6 राष्ट्र सहभागी छन्। अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बागमती प्रदेशमा मन्त्री परिषद विस्तार, आर्थिक मामिलाको जिम्मेवारी शालिग्राम जमखटेललाई, स्वास्थ्य मन्त्रीमा निमा लामा नियुक्त। प्रधान न्यायाधीश बाहेक अन्य न्यायाधीश बिहिबार पनि इजलासमा अनुपस्थित, पेशी तोकिए पनि मुद्दाहरू सुनवाई हुन सकेन। बारको आन्दोलन उग्र बन्दै न्यायपालिकालाई प्रहरी प्रशासनबाट डोमिनेट गरेर करप्सनलाई बढाउने काम गरिरहेका छन्। 10 बुँदे सहमति कार्यान्वयनमा संस्थापनको आनाकानीले एमाले भित्रको विवाद बढ्दै, सहमति कार्यान्वयन भइसकेको संस्थापनको दाबीमा भीम रावण लगायतका नेता असन्तुष्ट। कैलालीका 10 चेक 2 भन्दा अगाडि त म थिएँ नि त कैलाली। अहिलेसम्म मलाई कैलालीको बैठकको पनि जानकारी छैन। 3 दिनदेखि घटेको शेयर बजारमा बिहिबार 59.57 अङ्कको ह्रास, कारोबार रकम पनि घटेर 5 अर्ब 11 करोडमा सीमित। र व्यवस्थापकीय कमजोरीको शिकार बने नेपाली महिला क्रिकेट टोली, समयमै PCR परीक्षण नगर्दा फ्लाइट छुटेकोले सडक मार्गबाट फर्किन बाध्य। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्यूजमा छौं। नमस्ते।